good morning everybody. Welcome back once again to our brand new episode of Subash vlog. बिहान जहिले चिया हुन्छ यस्तै हो जिन्दगीमा हैन. अहिले चाहिँ म अब आज सरस्वती पूजाको दिन I'm getting ready to move out to school. थोरै गेटअप चेन्ज गरेर स्कुलतिर जाँदै छु. अलिकति कलर सबै मिलेको रहेन रहेछ. Just try to adjust it फोनले गर्दा पनि हो. And अब चाहिँ सबैजनालाई ह्यापी सरस्वती पूजाको विश गर्दै आजको भ्लगलाई म स्कुलको थोरै सरस्वती पूजाको पछिल्लो दिनको क्लिपहरू एड गरिदिन्छु अनि त्यसपछि चाहिँ म लेट्स गेट इन्टु द भ्लग. अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ. 7 बजी स्टाफहरूलाई बोलाइएको छ भने म पनि अब निक्लिन्छु. सो यदि कोही पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको नोटिफिकेसन बेललाई क्लिक गरेर अन गर्न पनि नबिर्सिनु होला भन्दै आजको भ्लगलाई यहाँबाट सुरु गरौँ.
ल है अब यस्तै तरिकामा यस्तै प्रक्रियामा सबैजना बसेर खिर खाने अवस्थामा भनौँ न यता हाम्रो सब्सक्राइबर्सहरूले के भन्नुपर्ने हो भन्नु होइन यहाँ केटाकेटीले गाना बजाउँदै थियो कि मोबाइलबाट अनि उड्ने भएन कि फर्काइरहेछन् अनि यता गरिदिनु होला आइ एम क्लोजिङ दिस भ्लग राइट फ्रम हियर सी यु अगेन इन द नेक्स्ट भ्लग टेक केयर बाई बाई